जय मसीह। अनि आज फेरि हामी वचनको समयमा आएका छौँ। वचनमा तपाईहरुलाई स्वागत छ। प्रभुको महिमा भएको होस्। आज हामी उत्पत्तिको पुस्तकको 5 अध्यायबाट सुरु गर्नेछौँ र 5 अध्यायमा हामी हेर्नेछौँ। आज वंशावलीको परिचयको बारेमा हेर्नेछौँ र आजको भाग रहेको छ 30औं भाग। परमेश्वरलाई धन्यवाद भएको होस्, हामी 30औं भागसम्म हामी आउनलाई सफल भएका छौँ। यो परमेश्वरको कारणले नै भएको हो। परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईहरुले ध्यान दिएर राम्रोसँग सुन्नु भएको छ परमेश्वरको वचनहरू। प्रभुलाई धन्यवाद दिन्छु। अनि यी वचनहरू नसुन्नेहरूले पनि सुन्न सकुन् र त्यसबाट प्रभुको कुराहरू, प्रभुको वचन, परमेश्वर आखिर को हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझ्न सकुन् भनेर हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। अनि आज हामी तपाईहरुको माझमा वंशावलीको बारेमा बताउँदछौँ र वंशावली। अनि आज हामी यो वंशावलीको बारेमा बताउँदै गर्दा अनि वंशावलीको जुन प्रकारको 5 को 1 देखि 2 सम्म अनि यसरी लेखिएको छ। आदमको लिखित वंश विवरण यही हो। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुमा हामीले जुन प्रकारको वंशावलीको कुरा गर्दा हामीले वंशावलीमा हामीले 2 प्रकारका कुराहरू हेर्दछौँ। पहिलो कुरा छ आदमको वंशावलीको विवरण। यो आदमको वंशावलीको पुस्तक हो। यो आदमको सुरुको अर्थात् आदमको उत्पत्तिको प्रत्यक्ष विवरण हो भन्ने कुरा विश्वास गर्न हामीलाई राम्रो कारण भएको छ। किनभने परमेश्वरले भन्नुभएको छ यो आदमकै वंशावली हो, अरूको होइन। यो आदमकै वंशावली हो जुन मानव जातिकै सुरुवात भएको विवरण हो। अर्थात् आदमभन्दा अगाडि मानव जाति थिएन भन्ने कुराहरू यसबाट स्पष्ट हुँदछ। किनभने परमेश्वरले भन्नुभयो यो आदमको वंशावली हो, अर्थात् मानवको सुरुवातीको वंशावली हो। आदमदेखि मानिस सुरुवात भएको भन्ने कुरा हामी यहाँ स्पष्ट हुँदछौँ। तर मानिसहरू, वैज्ञानिकहरूले नानाभाँतीका कुराहरू गरेर एक कोषीयदेखि मान्छे बन्दै बन्दै आएको भनेर भन्दछ। तर वास्तवमा त्यो होइन कि मकैको बिउले मकै नै बन्दछ, धानको बिउबाट धानकै बन्दछ भनेको जस्तै आदम जुन प्रकारको छ त्यो परमेश्वरले बनाउनु भयो। मानव जातिको सुरुवात यहीँबाट सुरु भएको हो भन्ने कुराहरू यहाँ हामी फेरि पनि स्पष्ट हुन जरुरी छ। जसलाई सुरक्षित राख्नलाई परमेश्वरले जुन आदमदेखिको वंशावली बताउनको लागि के गर्नुभयो त भन्दाखेरि सम्पादकको रूपमा काम गर्ने मोसालाई हस्तान्तरण गर्नुभयो परमेश्वरले। त्यसैले त मोसाले आदमदेखिको वंशावली बताएर त्यसलाई सुरक्षित गरेका छन्, त्यसको बारेमा प्रमाणित गरेका छन्। त्यसैले गर्दाखेरि आदमको वंशावलीको अर्थ यो हो कि मानवको सुरुवात तीबाट हो भन्ने कुराहरू थाहा हुँदछ। दोस्रो कुरा हामी हेरौँ भनेदेखि मानव जाति भनेर भनिएको छ यो पदमा। मानव जाति भन्नाले के बुझिन्छ त तिनीहरूलाई मानव जाति भनेर परमेश्वरले भन्नुभएको छ। मानव जातिलाई परमेश्वरले सुरुदेखि नै मानिस नाम दिनुभएको थियो। त्योभन्दा अगाडि कसलाई मानिस भन्नुभएको थियो र? कसैलाई पनि मानिस भन्नुभएको भएको थिएन। भन्नुको मतलब कुनै पनि अरू सृष्टिलाई परमेश्वरले मानिस भनेर भन्नुभएको थिएन। तर यही आदमलाई र हब्बालाई, आदमलाई विशेष गरेर परमेश्वरले मानिस भन्नुभएर नाम दिनुभएको छ। यानि कि मानिस। त्यसबाट यसको अर्थ के हुन्छ त भन्दाखेरि त्यसरी नाम दिएकोबाट यो लिङ्गवादी होइन, लिङ्ग विभेद होइन, अनि त्यस्तै गरी लिङ्गको पक्षपाती पनि होइन, अनि यो मानव बीचको पक्षपाती पनि होइन। र मानव जाति के सामान्य कुराले मानव जाति नै भनिन्छ। किनभने परमेश्वरले यो पुरुष वा स्त्रीलाई वर्ग छुट्याउनु भएको होइन, तर उनीहरूलाई के गर्नुभयो त भेदभावको लागि छुट्याउनु भएको होइन।
कामको तरिका मात्रै उनीहरूलाई छुट्टै दिनुभएको सृष्टिको लागि र क्षमता फरक फरक मात्र दिनुभएको। तर यसका यो दुईटैलाई परमेश्वरले मान्छे भन्नुभयो, मानिस भन्नुभयो। यसको मतलब के हो त भन्दाखेरि मानव जाति परमेश्वरबाट सुरु भएको हो र मानिस भन्ने बित्तिकै एउटै क्याटेगोरीमा राखिएको छ, एउटै जातमा राखिएको छ। यहाँ मानिसहरूले धेरै धेरै प्रकारका जात जातिहरू खडा गरेर टाउको दुखाउने काम गर्दछन्। किन त त्यसो गर्दछन् भने एउटालाई सानो बनाएपछि आफू ठुलो हुन पाइन्छ, ठुलो भएपछि उमाथि शासन गर्न पाइन्छ। त्यो शासन गर्नलाई आफ्नो स्वार्थलाई उनीहरू त थोपर्नको लागि मानिसहरूले विभिन्न जातिहरू बनाउँदछ। अनि यो जाति त परमेश्वरले बनाउनु भएको होइन, परमेश्वरले एउटै जाति बनाउनु भएको, त्यो मानव आदमका हामी सबै सन्तानहरू हौँ। अनि अहिले आएर यहाँसम्म आउँदाखेरि कसरी हामी विभिन्न जात जाति हुन सक्यौँ? अनि यो चाहिँ मानव जातिले बनाएका खुड्किलाहरू हुन्। यी खुड्किलाहरू काम लाग्ने खुड्किलाहरू होइनन्, यी समाजमा विभेद ल्याउने खुड्किलाहरू हुन्। त्यसकारण परमेश्वरले यहाँ भन्नुभएको छ कि मानव जाति भनेको एउटै मानव जाति हो, त्यो भन्दा अर्को छैन। त्यसकारण हामी सबै एउटै हौँ। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, हामीलाई एउटै मानव जाति परमेश्वरले बनाउनु भएको छ। र पहिलो कुरा हामीले के हेर्यौँ त भन्दा वंशावलीको बारेमा हेरौँ। वंशावलीको बारेमा हामीले दुईवटा मान्यताहरू हामीले हेर्यौँ। अब दोस्रो कुरा हामी हेर्नेछौँ वंशावली बारे मान्यता। वंशावली बारे मान्यताको बारेमा हामी 4-5वटा पोइन्टहरू हामी हेर्नेछौँ। वंशावली बारे के मान्यता छ, मानिसहरूले वंशावलीको बारेमा के बुझ्छन्, आखिर वंशावलीले के शिक्षा सिकाउँदछ, वंशावलीबाट हेर्दा पृथ्वीको उमेर कति हुन सक्दछ भन्ने बारेमा हामी हेर्दछौँ। त्यसमा पहिलो कुरा परमेश्वरको वंशावलीबाट हामी हेर्दछौँ कि क्रमबद्ध चार्ट भनेर त्यसलाई भनिन्छ। क्रोनोलोजिकल चार्ट यानी कि क्रमबद्ध रूपमा लेखिएको मानिसहरूको नाम अथवा वंशावलीहरूलाई क्रमबद्ध रूपमा मिलाएर समय रेखा चार्ट बनाउन सकिन्छ। जस्तै तपाईँले हेर्नुभयो भने हाम्रो दालहरूको सुरुदेखिकै छ। पहिला त थियो रुखमा एउटा बनाएको थियो, तर अब अहिले 6 भनेर सुनेको छु, हेर्न पाएको छैन, 6 भनेर भनेको छ। अब त्यसमा नम्बरहरू मिलाइएको छ। अनि मेरो पुस्ताको नम्बर चाहिँ 20 नम्बर भनेर भनिएको छ। अनि म चाहिँ 20औं पुस्ता भनेर भनिएको छ। अनि म भन्दा तलको 21औं 22औं हुँदै जाँदछ। त्योभन्दा माथि पुस्ताहरू 1 नम्बर पुस्ता भनेको वत्स ऋषिबाट सुरु हुँदछ। अनि वत्स ऋषिका सन्तानहरू हौँ। 1 नम्बरमा वत्स ऋषि, दोस्रो नम्बरमा अर्को कोही गर्दा गर्दै 19 नम्बरमा मेरो बुवा हुनुहुन्छ, 20 नम्बरमा म छु। भनेपछि म भन्दा तलको सन्तान 21 हुँदै 22 हुँदै 23 हुँदै जान्छ भनेर भनिएको छ। यसैलाई क्रमबद्ध मिलाएर समयको चार्टमा अथवा त्यसको चार्ट मिलाएर लेखिएकोलाई क्रमबद्ध चार्ट भन्दछ। अनि यसरी हामी बनाइदछ वंशावली बनाउँदाखेरि। तर पनि कसैले यस विधिको साथ पूर्ण रूपमा भरपर्दो समय रेखा स्थापित गर्न नसकेको अथवा नगरेको पनि हुन सक्छ। भन्नुको मतलब हाम्रै कुरा गरौँ, दाहालको परिवारको म 20औं हुँ भने हुन सक्छ म 21औं पनि होला, हुन सक्छ म 19औं पनि होला। किनभने त्यो बनाउने मान्छेले बीचमा भएको मान्छे यो त्यति महत्त्वपूर्ण छैन, यसलाई छोडिदिउँ भनेर भन्यो होला। भन्दाखेरि यिनीहरूको कोही केही थाहा छैन, यिनीहरूको बारेमा कहाँ छन् के छन् थाहा छैन। हाम्रा परिवारहरू, हाम्रो दाहाल परिवारहरू कति हाम्रा भुटानतिर पनि छन्। अनि ती भुटानतिर भएका परिवारहरू यो वंशावली बनाउने बेलामा कता छन् थाहा छैन। वंशावली बनाउनेलाई थाहा छैन, त्यो लेखेन, अर्थात् त्यति महत्त्व दिएन अनि लेखेन। दुईटा कुराहरू हुन सक्दछन्। त्यस कारणले वंशावलीमा या त क्रमबद्ध मिलाएर राखिएको हुन्छ या त महत्त्वको आधारमा क्रमबद्ध मिलाएर राखिएको हुन सक्छ। त्यसैलाई वंशावली भन्दछ। नत्र भनेदेखि त हाम्रो दाहालकै भन्यो भने वर्ष दृष्टिदेखि अहिलेसम्म हेर्दा 20 मात्रै पिस्ता हुन्छ भन्ने मलाई लाग्दैन। 20मा कोही छुट्यो होला, अथवा कसैलाई छुटायो होला, अथवा मलाई पनि छुटायो होला।
किनभने म क्रिस्चियन भइसकेपछि क्रिस्चियनलाई नराखौँ भनेर राखेनन् होला, भनेपछि नराखिसकेपछि त्यहाँ त्यो प्रस्ताव छुट्यो होला। अनि यो विभिन्न प्रकारले उनीहरूले बनाउँदा, लिस्टिङ बनाउँदाखेरि छुट्न सक्छ। अनि यही कुरा बाइबलमा पनि हामीले बुझ्न पर्दछ। कतिपय भनेर मानिसहरूले भन्दछन् बाइबलीय वंशावलीमा हरेक व्यक्तिको कतिपय अवस्थामा एकदमै पूर्ण रूपले नै वंशावली बनेको छ भन्ने कुराहरू पनि हुँदैन, कतिपय छुटेको हुन सक्छ। जस्तो आदमका अरू छोराछोरीहरू पनि थिए भनेको छ, तिनीहरूको नाम खै त छैन। अनि त्यस्तै गरिकन अरू धेरै मानिसहरू छन्, हजारौं मानिसहरू छन् जसको नाम किन लेखिएन त यो बाइबलमा भने उनीहरूको त्यहाँ रोल अथवा भूमिका केही थिएन, त्यसकारण लेखिएन। यस कहिलेकाहीँ पुस्ताहरू छोडिएका पनि हुन्छन् भनेर हामीले यो क्रमबद्ध चार्ट अन्तर्गत बुझ्न पर्दछ। दोस्रो कुरा के छ त भन्दाखेरि यो वंशावलीको आधारभूत अथवा मान्यताहरूको बारेमा हेर्दाखेरि दोस्रो कुराहरूमा हामी हेर्दछौँ पृथ्वीको उमेर। यदि कसैले वंशावलीलाई नछुटाइएको रूपमा लिने हो भने आदमको समय येशू ख्रिस्ट भन्दा करिब 4000 देखि 5000 वर्ष अगाडिको हुन्छ। अनि हामीलाई यो कल्पना गर्न गाह्रो छ कि आदमको समय येशू भन्दा 10,000 वर्ष पहिले अर्थात् त्योभन्दा पनि धेरै थियो भन्ने कुरा हामीलाई विश्वास गर्न गाह्रो पर्दछ। अनि यसले बाइबलको के गर्दछ, बाइबलको रेकर्डलाई आधुनिक विज्ञानको खोज र दाबीसँग अविश्वसनीय भिन्नतामा राख्दछ। तैपनि आदम र आदमका रुखहरूले तिनीहरूमा स्पष्ट उमेर निर्धारण गरिएछ। अनि परमेश्वरले पृथ्वीलाई त्यसमा निर्मित स्पष्ट उमेर सहित सृष्टि गर्नुभएको भनी विश्वास गर्न हामीलाई सजिलो हुँदछ। किनभने परमेश्वरले सृष्टि गर्नुभएको आदम यति वर्ष बाँच्यो, त्यो 100 वर्ष बाँच्यो भनेर भन्नुभएको थियो। अनि त्यही कुराले हामीले विचार गर्न सक्छौँ कि त्यहाँ उमेर पनि स्पष्ट छ। अनि उमेर स्पष्ट छ, आदमको उमेर स्पष्ट छ भनेदेखि के को पनि उमेर स्पष्ट छ त भन्दाखेरि बोट बिरुवाहरूको पनि उमेर स्पष्ट छ भनेर हामीले बुझ्न पर्दछ। तर चाहिँ के भनेदेखि यहाँ वैज्ञानिकहरूले के भन्दछन् त भन्दाखेरि बिग ब्याङको थ्योरी हामीले योभन्दा अगाडि दिइसकेका छौँ। बिग ब्याङ भनेको के भनेदेखि एउटा ठुलो चिज चाहिँ चट्टान यहाँ चाहिँ पृथ्वीमा धेरै चाहिँ के थियो भने बरफ जमेको थियो, माथि आकाशबाट ठुलो चिज आएर ब्याङ खस्यो, अनि त्यो छरपष्ट भयो। अनि त्यसपछि आएर के भनेदेखि त्यहाँबाट एक किसिमको झोल पदार्थ निस्कियो समुद्रमा। त्यो झोल पदार्थबाट बिस्तारै एककोशी अमिबा सृष्टि भयो, हुँदै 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 सृष्टि भएर मानव जाति सृष्टि भयो भन्ने कुराहरू भनिएको छ। त्यसो हुँदाखेरि त लगभग 4.5 बिलियन अथवा करोडौं वर्ष अगाडिको कुरा गरेको छ यहाँ। तर चाहिँ त्यो किसिमले भएको हो कि होइन भन्ने कुराहरू चाहिँ बाइबलले भनेको छ कि बाइबलले भनेको कुराहरूमा हामी विश्वास गर्दाखेरि त्यो किसिमको हो भनेर वैज्ञानिकहरूले भनेको कुरालाई पुष्टि गर्ने आधार उनीहरूको आफ्नै छैन। र त्यसै कारणले हामीहरू यो प्रकारले जुन पृथ्वीको उमेर छ, पृथ्वीको उमेरलाई हामीहरूले मान्यता राख्न जरुरी छ। तेस्रो कुरा, लामो आयु भएको समय भनेको यस अध्यायमा जुन 5 अध्यायमा हामीले हेर्यौँ भनेदेखि कोही पनि मान्छे 365 वर्षभन्दा कम बाँचेको रेकर्डै छैन। तर हनोकको एउटा रेकर्ड छ। हनोक चाहिँ अलिक स्पेशल हो, हनोक चाहिँ विशेष अवस्थाको हो। अनि यो हनोकको बारेमा हामी पछि हेर्नेछौँ। र त्यस्तै गरिकन मथुसेलह कुल 969 वर्षसम्म बाँचे। यी लामो आयुका धेरै व्याख्याहरू गरिएका छन्। लामो आयुको बारेमा हामी यहाँ केही कुराहरू हामी बताउँदछौँ। हामीले बुझ्नुपर्ने वास्तविक कुराहरू अथवा फन्डामेन्टल आधारभूत कुराहरू हामी बताउँदछौँ। पहिलो कुरा छ, कसैले उमेरलाई लाक्षणिक ठान्दछन् वा तिनीहरूले के गर्छन् त भन्दाखेरि महिनाहरूलाई वर्षको रूपमा गन्दछन्। यद्यपि यस आधारमा यसको अर्थ हनोक 1.5 वर्षको हुँदा मथुएललाई जन्माएको थियो भन्ने अर्थ हुन्छ। अर्थात् भने कसैले उमेरलाई लाक्षणिक ठान्दछन्, त्यो लाक्षणिक पनि होइन भन्न खोजेको। अर्थात् कसैले वर्षलाई महिनामा गन्दछन्, त्यो पनि होइन। यदि त्यो हो भनेदेखि चाहिँ हनोकले
कसरी आफ्नो कसरी हनोकले 1.5 वर्षको हुँदा माथुएललाई जन्माएको थियो त? थिएन। त्यसकारण त्यो पनि जुन सोचाइ छ त्यो पनि गलत हो। जुन वर्षलाई महिना गन्नेहरूलाई पनि त्यो पनि गलत हो भनेर यहाँ भनिएको छ। त्यसपछि दोस्रो छ कि बाढी आउनु अघि के थियो? बाढी आउनु अघिको युगमा मानिसहरू धेरै लामो समयसम्म बाँच्ने सम्भावना बढी थियो। यो किनभने मानव पतनका प्रभावहरू अझै धेरै मात्रामा जम्मा भएका थिएनन्। अर्थात् मानवको पतन भनेको नराम्रो कामको लागि हो, नराम्रो काम गरेको कारणले गर्दाखेरि हो। तर त्यो बाढी आउनुभन्दा अगाडिको समयमा कैनदेखि नै पाप सुरु भयो त, अर्थात् कैनदेखि हत्याकोबाट सुरु, अर्थात् पाप चाहिँ आदमबाटै सुरु। यसरी सुरु हुँदै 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 जाँदाखेरि बाढीको समय अनि नोआको समयसम्म पुग्दाखेरि मानिसहरू त्यति धेरै पापमा भ्रष्ट भइसकेका थिएनन् र नोआको समय आएपछि मात्रै धेरै मानिसहरू भ्रष्ट भए भन्ने कुराहरू हामी यहाँ अनुमान गर्न सक्दछौँ। किनभने त्यो बेलामा मानिसहरूको उमेर लामो थियो। किन लामो थियो? उनीहरू पापी कम थिए। पापी त थिए तर पापी कम थिए भन्ने कुराहरू हामी अनुमान गर्न सक्दछौँ। अर्थात् मानव पतनका प्रभावहरू अझै धेरै मात्रामा उनीहरूलाई क्याप्चर गरेको अवस्था थिएन। किनभने पृथ्वीको वरिपरि के अवस्था थियो? दुईटा अवस्था यहाँ देखिएको छ। पृथ्वीको वरिपरि पानीको बाष्पको कम्बलको साथ थियो, जुन हामीले भनेका थियौँ, योभन्दा अगाडि पनि भनेका थियौँ, 2 एपिसोडतिर होला सायद, तपाईँ हेर्न सक्नुहुन्छ। यो कम्बलको बाष्प जुन परमेश्वरले तलको पानी र माथिको पानी लाँदो हुँदा माथिको पानीलाई हामीले के भनेका छौँ भन्दाखेरि भ्यापर कम्बल भनेर भनेका थियौँ, अथवा कम्बलको बाष्प अथवा बाष्पको कम्बल भनेका थियौँ। त्यो कम्बलले ढाकेको थियो, पृथ्वीलाई सर्लक्कै ढाकेको थियो। असल वातावरण थियो, राम्रो वातावरण थियो एउटा कुरा। अर्को कुरो, बाढी आउनुभन्दा अगाडि संसारको वातावरण के थियो? धेरै राम्रो थियो। बाढी पछि संसारमा आयुहरू कम हुँदै जीवित जीवनहरूमा के आयो त भन्दाखेरि जीवनलाई आयु कम भएर प्रभावित पार्न थाल्यो। किनभने त्यो कम्बल पनि हट्न थाल्यो बिस्तारै बिस्तारै। त्यस्तै गरिकन मानिसहरू पनि धेरै वातावरण बिग्रिन थाल्यो, पापीहरू हुन थाले। त्यस्तै गरिकन हामीले हेर्दैछौँ अहिले के त भन्दा वंशावलिकामा भएका आधारभूत मान्यताहरूमा हामीले हेरौँ क्रमबद्ध चार्ट, पृथ्वीको उमेर, त्यसपछि आयु लामो आयु भएको समय। त्यस्तै गरिकन हामी चौथोमा हेर्नेछौँ प्राचीन संसारको जनसङ्ख्या। प्राचीन संसारको जनसङ्ख्याको बारेमा हामी हेर्दैछौँ। अब हामीले प्राचीन जनसङ्ख्याको आधार, यस युगमा संसार छिट्टै आबादी भएको थियो। एक लेखकले के भनेका छन् भनेदेखि उनले अनुमान गरेका छन्, कोही त त्यहाँ पुगेको छैन नि, तर अनुमान गरेका छन् कि यदि आदमले आफ्नो जीवनकालमा आधा छोराछोरीहरूलाई मात्र बुवा आमाको रूपमा देखेको भए, अर्थात् आदमका आधा सन्तानको मात्र छोराछोरीहरू भएको भए र यदि विवाह गर्नेहरू मध्ये आधा मात्र छोराछोरी जन्मेका भए के हुन्थ्यो? जन्मेका भए जनसङ्ख्याको वृद्धि राम्रै भएको हुनुपर्दछ। यी जनगणनाहरू प्रयोग गरेर हामी एक अनुमान गर्न सक्दछौँ कि त्यो बेलामा बाढीको समयमा पृथ्वीमा लगभग 7 अर्ब मानिसहरू हुन सक्थे त्यो बेलामा। किनभनेदेखि आदमका यति धेरै सन्तानहरू थिए र उसको आधा मात्रै मानिसहरूले विवाह गरेर सन्तान जन्माएको भए पनि त्यति धेरै हुन सक्थे। किनभने त्यो बेलामा मानिसहरू लगभग 1000 वर्षको उमेरसम्म बाँच्दथे। 1000 वर्षसम्म मान्छे बाँच्दा अहिले 100 वर्षको उमेरको मान्छे, अहिले यो यस्तो पापिष्ट समयमा त 100 वर्षको उमेरमा त मानिसहरू कसैले त अब के गर्छ भने एकजना मानिसको त लगभग 100 जना मान्छेले पाइसकेको रहेछ। उसले कति 20-30 वटा श्रीमती ल्याएछ अनि 20-30 वटा श्रीमतीबाट एउटा पाउँदा नै वर्षमा एउटा पाउँदा नै 20-30 वटा हुने रहेछ। अनि हुँदै तिनीहरूको सन्तान हुँदै कतिजना होला त्यो बेलामा त जसले जति बिहा गरे पनि हुने थियो नि। अनि त्यसले गर्दाखेरि कसरी हामीले 1000 वर्षसम्म
मानिसहरू त्यो बेलामा त पोसिलो पोसिलो चिज खाएका मानिसहरू बलिया बाङ्गा त्यो बेलामा चाहिँ के भन्दाखेरि जति पनि बच्चाहरू पाउने अनि मेरो आमाले नै मलाई बारीमा काम गर्दा गर्दै डल्लोमा पाएको भन्दै हुनुहुन्थ्यो तर पछि चाहिँ थाहा भयो जो चाहिँ लिस्नाको टाउकोमा पाएको रहेछ हिँड्दा हिँड्दै पाएको रहेछ भनेपछि अस्पतालमा अस्पताल कहीँ जानु पर्दैन त्यो बेला मानिसहरू सजिलै पाउँथे मानिसहरू टोइलेट जाँदा बच्चा लिएर आउने के यसो टोइलेटमा पिसा फेर्न जाँदाखेरि फर्केर आउँदा बच्चा बोकेर आउने त्यस्तो पनि त्यो बेलामा थियो शक्ति थियो उनीहरूमा र अहिले शक्ति ह्रास हुँदै गयो त्यो हिसाबमा हेर्ने हो भनेदेखि त्यो बेलाका केटा मान्छेहरू कति तगडा थिए केटी मान्छेहरू कति तगडा थिए अहिलेका जस्ता मरण च्यासे होइनन् त्यो बेलाका मानिसहरू अनि त्यो बेलामा कति बच्चा पाउँथ्यो होला तिनीहरूले मेरो आमाले नै झन्डै झन्डै वर्षेनी बच्चा पाइदिनु भएको रहेछ कति मरे कति के भए अनि तपाईँले हेर्नुभयो भनेदेखि त्यस्ता मानिसहरू थुप्रै हुन्छन् र यो हिसाबले गर्दा आदम स्वयं 1000 को स्थितिमा 1000 को वर्षमा बाँच्यो भने उसले कति बच्चा पायो होला अनि उसका सन्तानहरू सबै लगभग 1000 वर्षको 365 वर्षभन्दा त कम्ती कोही पनि बाँचेको छैन भनेपछि कति बच्चा जन्मियो होला भने कति कति धेरै मान्छेहरू त्यहाँ थिए भन्ने कुराहरू हामी यहाँ स्पष्ट हुँदछौँ त्यस्तै गरिकन वंशावलीको अब ले हामीलाई के गर्दछ मान्यताहरू के हुन् त भन्दा पाँचौं कुरा के छ भनेदेखि वंशावली शिक्षाप्रद हुँदछ अर्थात् वंशावलीहरू धेरै शिक्षाप्रद हुन सक्दछन् भनेर हामी मान्यता प्राप्त गर्न सक्दछौँ अथवा वंशावलीबाट धेरै किसिमका शिक्षा प्राप्त हामी गर्न सक्दछौँ कति उमेर बाँच्यो को बाँच्यो कसको छोराछोरी कता छ कसको छोराछोरी वंशावलीमा परेन आदि इत्यादि सम्पूर्ण कुराहरू हामी त्यस वंशावलीबाट प्राप्त गर्न सक्छौँ तिनीहरूले हामीलाई धर्मशास्त्रको पूर्ण ऐतिहासिक चरित्रको बारेमा बताउँदछन् तिनीहरू कोही त्यहाँ ग्यापहरू छुट्न गए तापनि के चाहिँ बताउँदछन् त ऐतिहासिक चरित्रको बारेमा चाहिँ हामीले बुझ्न सक्दछौँ तिनीहरू यस पृथ्वीमा प्रत्येक व्यक्तिको अन्त्यको लागि शक्तिशाली गवाही हुँदछन् भन्नुको मतलब त्यहाँ के भनिएको छ त भन्दाखेरि यो भन्दा पछाडि हामी हेर्नेछौँ कि फलानु मान्छे यति वर्षसम्म बाँच्यो अनि मर्यो फलानु मान्छे यति वर्षसम्म बाँच्यो अनि मर्यो अनि फलानु मान्छे यति वर्ष बाँच्यो अनि मर्यो भन्ने किसिमको कुराहरू यसभन्दा पछाडिको जुन प्रेज जुन शब्दांश प्रयोग गरिएको छ त्यसबाट पनि हामी थाहा पाउँछौँ कि उसले जो वंशावलीबाट हामीलाई दिने शिक्षा जुन छ त्यो शिक्षाले हामीलाई यो बताउँदछ कि त्यो बेलामा ऐतिहासिक चरित्रको अवस्था कस्तो थियो धार्मिक अवस्था कस्तो थियो अनि त्यहाँ कस्तो प्रकारका मानिसहरू थिए कति कति प्रकारले तिनीहरू बस्दथे भन्ने कुराहरू धेरै कुराहरूको शक्तिशाली शिक्षा हामी वंशावलीबाट पाउँदछौँ हुन्छ आजको वचनबाट हामीले के सिक्यौँ त भन्दाखेरि वास्तवमा भन्ने हो भनेदेखि परमेश्वरले हामीलाई सिकाउनु भएको कुराहरू छ वंशावली हाम्रो पनि वंशावली छ तपाईहरुको पनि वंशावली होला भलै मेरो वंशावली उता झापातिर कता छ भनेको छ तर त्यहाँ गएर हेर्न पाएको छैन हेर्यो भने त्यसबाट धेरै कुराहरू हामी शिक्षा लिन सक्दछौँ अनि तपाई हाम्रो वंशावली बनाएर राख्नु राम्रो पनि कुरा हो अनि यहाँ परमेश्वरले जुन प्रकारको आदमको वंशावली हामीलाई दिनुभयो त्यो आदमको वंशावलीबाट नै हामी सबै कुरा आदमका सन्तानहरूको बारेमा अहिले जे कुरा हामी भनेका छौँ अनि त्यो कुरा हामी पत्ता लगाउन सक्छौँ यसबाट हामीलाई चाहिँ यो वचनबाट हामीलाई चाहिँ के आशिष पो त भन्दाखेरि साँच्चै नै परमेश्वरले दिनुभएको वंशावलीको कारणले हाम्रो फोर फादर अथवा पहिलो पिता हाम्रो पहिलो पिता को रहेछ हामी कोबाट आएका रहेछौँ को मान्छे हाम्रो चाहिँ पिता रहेछ अर्थात् के परमेश्वरले यो जात छुट्टै यो जात छुट्टै त्यो जात छुट्टै त्यो जात छुट्टै गरेर बनाउनु भएको रहेछ होइन रहेछ हामी त एउटै रहेछौँ मानव रहेछौँ त्यसकारण हामीले एकअर्काले मानवताको व्यवहार गर्नुपर्छ दानवताको होइन तर मानवताको व्यवहार गर्नुपर्छ किनभने परमेश्वरले यो पनि देखाउनु भयो सिकाउनु भयो कि परमेश्वरले भन्नुभएको कुरा र साँच्चै नै हामी सबै एउटै जाति हौँ कि हाम्रो एउटै प्रभु हुनुहुन्छ एउटै पिता हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको आज ज्ञान र पुष्टि यो वंशावलीको शिक्षाबाट मिल्न आएको छ हुन्छ आजको वचन यहीँ राख्दछु तपाईहरु सबैजनालाई वचनहरू निरन्तर सुन्नु भएको लागि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै
तपाईँहरूकोसँग बिदा चाहन्छु। जय मसी, गॉड ब्लेस यू।